विद्यार्थी जीवनकाल अगाडि बढ्दै जाँदा जब उच्च शिक्षाको सवाल आउँछ तब धेरै युवा युवतीको रोजाइमा पर्दछ एब्रोड स्टडी, यानि कि विश्वका चर्चित देशका उत्कृष्ट शिक्षण संस्थामा आफ्नो अध्ययनलाई पूरा गर्ने चाहना धेरै युवा विद्यार्थीको हुने गर्दछ। तर विश्वका ती उत्कृष्ट शिक्षण संस्थामा अध्ययन गर्नका लागि केवल आफूले सपना देखेर मात्र नहुने रहेछ। त्यो सपनालाई सत्यतामा बदल्न कुनै न कुनै माध्यम चाहिने रहेछ। त्यो माध्यम हो एजुकेशनल कन्सल्टेन्सी। नेपालको सन्दर्भमा पनि त्यस्ता केही विशेष एजुकेशनल कन्सल्टेन्सीहरू छन् जसले थुप्रै विद्यार्थीको सपनाको उडान भर्दछन्, थुप्रै युवा युवतीको सपनालाई सत्यतामा बदलिदिन्छन्। तिनै मध्येको एक कन्सल्टेन्सी हो आउटराइट कन्सल्टेन्सी। चाबहिल चोकबाट गणेशस्थान मन्दिर जाने बाटोमा करिब 50 मिटर भित्र पुगेर दायाँपट्टि फर्किएर हेर्नुभयो भने तपाईले ठ्याक्कै देख्नुहुनेछ आउटराइट कन्सल्टेन्सी। विशेष गरी शान्त वातावरण, अत्यन्तै दक्ष तथा अनुभवी प्रशिक्षक र विदेश अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई दिइने उचित परामर्श नै यस संस्थाको मुख्य उद्देश्य रहेको बताउनुहुन्छ सञ्चालक विनेश कार्की। यो फ्रेन्डली कल्चरमा एकदम पिसफुल इन्भाइरोमेन्टमा यो चाबेल एरियाको एउटा राम्रो प्राइम लोकेसनमा हाम्रो कन्सल्टेन्सी अवस्थित छ। हामी जहिले पनि काउन्सिलिङको पाटो र प्रोसेसिङको पाटोमा चाहिँ एउटा सच्चाइ, जेन्युन केस र जेन्युन रूपमा चाहिँ हामी काउन्सिलिङ गर्छौँ। त्यो हाम्रो एकदम विशेषता हो। हामी जति सक्दो यहाँ आउने विद्यार्थीहरूलाई जे हो त्यो फ्याक्ट रूपमा चाहिँ हामी काउन्सिलिङ गर्छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ रिजल्ट 100% आओस्, हाम्रो त्यही नै मोटो हो। कन्सल्टेन्सी भन्ने बित्तिकै सबैको दिमागमा बागबजार पुतली सडकको तस्बिर याद आउँछ। तर अब त्यस्तो अवस्था रहेन। पुतली सडक बागबजार भन्दा बाहिर पनि उत्कृष्ट एजुकेसन कन्सल्टेन्सी स्थापना भइसकेको छ। त्यसको उदाहरणको रूपमा लिन सकिन्छ आउटराइट कन्सल्टेन्सीलाई। 10-12 वर्षदेखि कन्सल्टेन्सी क्षेत्रमा आफूले बटुलेको अनुभव र अरू पनि यस क्षेत्रमा अनुभव र दक्षता हासिल गर्नुभएका सहयात्रीहरू मिलेर यस संस्थाको स्थापना सम्भव भएको बताउनुहुन्छ अर्का सञ्चालक राजीव कटवाल। विगत लामो समयदेखि लगभग 10-12 वर्षदेखि चाहिँ यस क्षेत्रमा म कार्यरत छु र निकै अनुभवी व्यक्तिहरू 30-40 वर्षे एक्सपिरियन्स भइसकेका व्यक्तिहरूसँग पनि काम गर्ने अवसर पाएँ र उहाँहरूबाट पनि धेरै अनुभव मैले बटुलेँ। के सेवा प्रदान गरिरहेको छ त यस आउटराइट कन्सल्टेन्सीले भन्ने प्रश्नको जवाफमा यस्तो भन्नुहुन्छ सञ्चालक राजीव कटवाल। हाम्रोमा चाहिँ जापानिज ल्याङ्ग्वेज र आइएल्सलाई विशेष गरी बढी फोकस गरेका छौँ। त्यसको साथसाथै कतिपय स्टुडेन्टहरू आइएल्स दिन भनेर त आउने गर्छन्, तर आइएल्समा उनीहरू कमजोर भएको देखियो, इङ्ग्लिसमा कमजोर भएको देखियो। त्यस हिसाबले उनीहरूको बेसिक इङ्ग्लिसलाई पनि बनाउनु पर्छ। त्यो बेसिक इङ्ग्लिसलाई पनि बनाउनु पर्छ भन्नको लागि हामीले इङ्ग्लिसलाई बेसबाटै अझ मजबुत बनाउनको लागि चाहिँ इङ्ग्लिस टिचरहरू पनि हामीले हायर गरेर, प्रोफेसनल इङ्ग्लिस टिचरहरू पनि हायर गरेर हामीले यहाँ राखेका छौँ। त्यस हिसाबले पनि विशेष चाहिँ हाम्रो यो इङ्ग्लिस जोन र जापानिज ल्याङ्ग्वेजको जोन भन्दा पनि खासै फरक पर्दैन। यसको अलावा हामीले यहाँ सेवा दिने भनेको एउटा भिजा प्रोसेस हो, दोस्रो त्यसको सही डकुमेन्टेसन हो, तेस्रो चाहिँ ल्याङ्ग्वेज क्लासेसहरू हो। त्यसको साथसाथै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट बाहिर गइसकेपछि के कुराहरूमा उनीहरू दक्ष हुनुपर्छ ताकि उनीहरूले वहाँ गएर चाहिँ सजिलै आफ्नो चाहिँ लाइफ सस्टेन गर्न सकुन्, करियर सस्टेन गर्न सकुन् भन्नको लागि त्यो दिनुपर्ने, प्रोभाइड गर्नुपर्ने जुन ट्रेनिङहरू छ त्यो स्वयं हामीले नै प्रोभाइड गर्ने गर्छौँ। त्यो पनि हामीले व्यवस्था गरेका छौँ। यस कन्सल्टेन्सीमा आबद्ध हुनुभएका दक्ष प्रशिक्षकहरूले पनि यस कन्सल्टेन्सीसँग जोडिन पाउँदा, यस संस्थामा काम गर्न पाउँदा निकै खुसी लाग्ने गरेको समेत बताउनु भयो। अब यहाँनिर चाहिँ एकदम राम्रो छ हैन, राम्रो टिचरहरूलाई देखिएर स्टुडेन्टलाई एकदम राम्रो ट्रिट गरिन्छ। एकदम चाहिँ नि साइलेन्ट इन्भाइरोमेन्ट छ यहाँनिर, कतै टाटा टिटी जो चाहिँ बसको चाहिँ आवाजहरू केही पनि आउँदैन हैन। मजाले चाहिँ यहाँ शान्त वातावरणमा चाहिँ यहाँ स्टुडेन्टहरूले चाहिँ पढ्न पाउँछन्। साथै विद्यार्थीहरूले पनि यस कन्सल्टेन्सीमा आएर
विभिन्न भाषा अध्ययन गर्दा तथा स्टुडेन्ट भिसा प्रोसेसको क्रममा यस संस्थाले खेलेको भूमिकाको बारेमा खुलेर प्रशंसा गर्नुभयो। यहाँ चाहिँ यहाँको टिचरहरूदेखि लिएर यहाँको म्यानेजमेन्ट सबै कुरा एकदम पर्फेक्ट देखिरहेको छु मैले। म चाहिँ के भन्न चाहन्छु भने अध्ययन गर्न इच्छुक साथीहरूले यहाँ आउनुभयो भने राम्रो सुविधा पाउनुहुनेछ। विशेष गरी कुन कुन देशमा अध्ययनका लागि यस संस्थाबाट पठाइने गरिन्छ त? हामीले जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड, युके र अरू विभिन्न युरोपियन कन्ट्रीहरूको लागि भनेर अहिलेसम्म हामी प्रोसेसिङ गरिराखेका छौँ। अब कन्सल्टेन्सी भन्दै पुतली सडक बानेश्वर र बागबजारै धाउनुपर्ने अवस्थाको अन्त्य भएको हो त भन्ने प्रश्नमा यस्तो भन्नुहुन्छ राजीव कटवाल। पुतली सडक र बानेश्वरमा गएपछि मात्रै कन्सल्टेन्सीबाट पाउने परामर्श सही रूपमा र भिजा लाग्छ भन्ने विद्यार्थीको र अभिभावकको एउटा कन्सेप्ट पछि छ। त्यो बिल्कुलै गलत छ। किन गलत छ भन्दाखेरि काम गर्ने कन्सल्टेन्सीले होइन, अनुभव प्राप्त व्यक्तिले हो पहिलो कुरो। दोस्रो कुरो, जति पनि विद्यार्थी भाइ बहिनीहरू छन् उनीहरूलाई अनुभवी टिचरले चाहिँ अध्यापन गराउने हो। हामीले पनि चाबेलमा एउटा चाबेललाई नै कन्सल्टेन्सीको हबको रूपमा विकास गर्नुपर्छ, त्यो मोडालिटीमा अगाडि बढाउनुपर्छ भन्नको खातिर विगत लामो समयदेखि जुन टिचरहरू चाहिँ पुतली सडकमा पनि पाउन गाह्रो हुन्छ, जसको खातिर यसलाई अगाडि एकदम राम्रो विकास गर्नको लागि चाहिँ विदेशी टिचरहरूलाई पनि हामीले यहाँ राखेका छौँ। राम्रो चाहिँ डकुमेन्टेसन गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ यहाँनिर राखेका छौँ। सही काउन्सिलिङ गर्नको लागि हामीले चाहिँ काउन्सलरहरूलाई चाहिँ हामीले यहाँ राखेका छौँ। त्यसको साथसाथै हामीसँग प्रचुर मात्रामा यस क्षेत्रको अनुभव भएको हुनाले पनि यस चाबेलमा बानेश्वर र पुतली सडक भन्दा कमी छैन, बरु बढी छ भन्न चाहिँ म सम्पूर्णलाई यहीँबाट अवगत गराउन चाहन्छु। साथै उहाँले यस संस्थाबाट सेवा लिएर गएका विद्यार्थीहरू, विद्यार्थीका अभिभावकहरू समेत यस संस्थाको कार्यशैली देखेर निकै खुसी हुने गरेको अनुभव समेत बाँड्नुभयो। नेपालमा होस् या विदेशमा होस् सपोर्टहरू भयो हैन, र पछि पनि सम्झेर कतिजना स्टुडेन्टहरू त हामीलाई भेटेर लड्डु पनि लिएर आउनुभएछ। ओहो सरहरूको तर्फबाट हामी गयौँ, हामी धेरै नै खुसी छौँ, पछिसम्म पनि यस्तै कामहरू तपाईँहरूबाट भइराखोस् भन्ने उहाँहरूको चाहनालाई पनि हामीले हाम्रो त्यो चाहिँ मोटोलाई अझ चाहिँ प्रभावकारी रूपमा अगाडि बनाउनको लागि सदैव हामी चाहिँ तत्पर नै भइराखेका छौँ। सदैव हामी यसरी नै गर्छौँ भन्ने हामीलाई आशा पनि छ। यहाँहरू मध्येबाट अब धेरैलाई यस संस्थासम्म आइपुग्ने चाहना पक्कै पनि बढे होला। तर कसरी आउने, कहाँ आउने? सञ्चालक कटुवालले सजिलो गरी यस संस्थासम्म आइपुग्ने बाटो समेत बताउनुभयो। यो तपाईँको चाबेल चोकबाट आउँदा गणेशस्थान जाने बाटोमा पर्छ। फेरि यो पछाडि गणेशस्थानको बाटो हुँदै आउँदाखेरि चाहिँ चाबेल चोक निस्किने बाटो पर्छ। चाबेल चोकबाट आउँदा राइट साइडपट्टि अलिकति 2-4वटा घर कटेपछि एउटा भिन्सेन मन्दिर, सानो एउटा मन्दिर छ, जसको राइट साइड भित्रपट्टि कालो सिसाको बिल्डिङ छ। त्यहाँ एउटा भित्तामा आउटराइट कन्सल्टेन्सी भनेको नै लेख्न सकिन्छ र यो कालो सिसाको माथि टपमा पनि आउटराइट कन्सल्टेन्सी भनेर लेखेको छ। तपाईहरूले त्यो कालो सिसा भएको बिल्डिङको चाहिँ 3rd फ्लोर अथवा टप फ्लोरमा आउन सक्नुहुन्छ, जहाँ हाम्रो कन्सल्टेन्सी चाहिँ अवस्थित छ। एब्रोड स्टडीका लागि आफ्नो महत्त्वपूर्ण भूमिका निभाउँदै आएको यस कन्सल्टेन्सीलाई PMC TV नेपालको तर्फबाट अझ धेरै सफलताको शुभकामना।